कोभिड-19 को दैनिक अपडेट लिएर उपस्थित भएको छु। पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। हामीले दुईवटा विधिबाट परीक्षण गर्छौं। पीसीआर को हालसम्मको कुल परीक्षण संख्या 7688 पुगेको छ। त्यसैगरी र्यापिड डायग्नोस्टिक टेस्टबाट गरिने परीक्षणको संख्या हालसम्म 16565 पुगेको छ। यसरी कुल परीक्षण हाम्रो 24253 भएको छ। गत 24 घण्टामा हामीले 4822 वटा नयाँ परीक्षण गरेका छौं। र्यापिड डायग्नोस्टिक किटको प्रदेशको अपडेट गराउन चाहन्छु। प्राय सबै जिल्लाहरूमा यो सुरु भइसकेको छ। सुरु नभएका जम्मा 2 वटा जिल्लाहरू छन्, सोलुखुम्बु र डोल्पा। त्यो बाहेक अरु 75 वटै जिल्लामा यो परीक्षण सुरु भइसकेको अवस्था छ। हामीलाई रिपोर्टहरू प्राप्त पनि भइरहेका छन्। क्वारेन्टाइनमा हाल बसेका व्यक्तिहरूको संख्या 4607 छ। त्यसैगरी आइसोलेसनमा रहेका व्यक्तिहरूको संख्या 90 छ, जसमध्ये काठमाडौँ उपत्यकाभित्र 5 जना हुनुहुन्छ भने उपत्यका बाहिर 85 जना हुनुहुन्छ। कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रो 2 वटा कल सेन्टरहरू हो, 1133 र 1115। त्यो 2 वटा कल सेन्टरमा 2632 वटा जिज्ञासाहरू आएका छन् गत 24 घण्टामा, जसको हामीले सम्बोधन गरेका छौं। यो कल सेन्टरहरू विभिन्न प्रदेशको पनि छ। प्रदेशको अपडेटमा यो कुराहरू पनि आइरहन्छ। कोभिड-19 सम्बन्धी हाम्रो मोबाइल एप हाम्रो स्वास्थ्य छ र वेब पेज छ हाम्रो covid19.mohp.gov.np। त्यो 2 वटा एप्लिकेसनहरूमा आफ्नो स्वास्थ्यको सेल्फ इभ्यालुएसन गर्ने संख्या हालसम्म 18208 पुगेको छ। गत 24 घण्टामा 578 जना व्यक्तिहरूले सो मूल्याङ्कन फारम भर्नु भएको छ हाम्रो वेब पेज र मोबाइल एप मार्फत। त्यसमा रेड जोनमा पर्ने हालसम्मको संख्या 251 छ। गत 24 घण्टामा 2 वटा मात्र रेड जोनमा पर्नु भएको छ। यो भनेको सम्भावित संक्रमित हुन सक्ने व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको ट्रेसिङ हामीले सम्बन्धित महाशाखाबाट र कल सेन्टरहरूबाट गरिरहेका छौं। हाम्रो वेबसाइट हेर्नेको संख्या दिन प्रतिदिन बढिरहेको छ। 5,10,818 पुगेको छ। त्यसैगरी हाम्रो मोबाइल एप प्रयोग गर्ने संख्या 55,230 पुगेको छ। आज भएका मुख्य क्रियाकलापहरूको जानकारी दिन चाहन्छु। पीसीआर मसिन पाटन अस्पतालमा जडान भएको छ र छिटै टेस्ट सुरु हुँदैछ। यसरी 14 भन्दा बढी 14 संख्या पुग्छ हाम्रो नेपालभरि पीसीआर टेस्ट हुने स्थानहरू। त्यसैगरी अर्को अपडेटमा हामीले गत हप्ता नै 5-5 हजार का दरले र्यापिड डायग्नोस्टिक किट चाहिँ प्रत्येक प्रदेशमा पठाएका थियौं र अहिले फेरि पुनः आवश्यकता अनुसार 30,000 भन्दा बढी र्यापिड डायग्नोस्टिक किटहरू सबै प्रदेशमा गरेर त्यति संख्या पठाइसकिएको छ। यो थप पठाइएको संख्या हो। यसरी हालसम्म पठाइएको 65,000 भन्दा बढी करिब 70,000 को हाराहारीमा हामीले किटहरू पठाएका छौं। अर्को अपडेट गराउन चाहन्छु। हामी चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानमा एमडीएमएसमा अध्ययनरत 34 जना चिकित्सकहरूलाई सुदूरपश्चिमको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट परिचालन हुने गरी उक्त प्रदेशमा रहेका अस्पतालहरूमा कामकाज गर्ने उद्देश्यले तहाँ खटाइएको अवस्था छ। आजै उहाँहरू हवाईजहाज मार्फत चार्टर गरेर धनगढी पुगिसक्नु भएको छ। सुदूरपश्चिम प्रदेशमा छिमेकी मुलुक भारतबाट र अन्य मुलुकहरूबाट ठूलो संख्यामा व्यक्तिहरू नेपालीहरू आउनु भएको छ। यसलाई दृष्टिगत गरी र पहिलो चरणमा हामीले टाढा रहेको प्रदेशमा, भौगोलिक हिसाबले टाढा रहेको प्रदेशमा कोभिड-19 को रोकथाम र नियन्त्रणको लागि थप जनशक्तिको आवश्यकता महसुस गरी तहाँ चिकित्सकहरूलाई पठाइएको हो। हाल उहाँहरूलाई 1 महिना अवधिको लागि पठाइएको छ। आवश्यकता अनुसार हामीले त्यो अवधि थप गर्नेछौं। मन्त्रालयले त्यो थप गर्नेछ। विभिन्न जिल्लाहरूमा र्यापिड डायग्नोस्टिक टेस्टबाट पोजिटिभ आएका
रिपोर्टहरू आएका छन् र हालसम्मको पीसीआर परीक्षणमा उहाँहरूको नतिजा नेगेटिभ छ, केहीको परीक्षणको क्रममा छ। त्यसैले हाल संक्रमितको संख्या जम्मा 16 हो। 1 जना घर फर्किएको अवस्था र 15 जनाको टेकुमा 2 वटा, पाटनमा 2 वटा, बागलुङमा 2 वटा, धनगढीमा 5 वटा र वीरगञ्जमा 4 जना गरी उपचार भइरहेको छ। सबैको स्वास्थ्य स्थिति सामान्य छ। अन्तमा म एउटा अनुरोध सहित आफ्नो अपडेट अन्त्य गर्न चाहन्छु। आजको अनुरोधमा मैले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट नियमित रूपमा आधारभूत स्वास्थ्य सेवा सुचारू नभएको विषय केही स्थानमा प्राप्त भएको छ। नियमित खोप सेवा, सुरक्षित मातृत्व सेवा, नवजात शिशु उपचार सेवा, सुरक्षित गर्भपतन सेवा, परिवार नियोजन सेवा, क्षयरोग, मलेरिया र HIV को विरुद्धका औषधिहरू सेवन गर्ने सेवा लगायतका विभिन्न आधारभूत सेवाहरू केही स्थानहरूमा अवरुद्ध भएको गुनासोमा यस मन्त्रालयको ध्यानाकर्षण भएको छ। यस सम्बन्धमा हालै जारी गरिएको कोभिड-19 को महामारी सन्दर्भमा कोभिड तथा अन्य स्वास्थ्य सेवा प्रवाहका लागि अन्तरिम निर्देशिका जुन जारी गरिएको छ, त्यो निर्देशिकामा पनि यस सम्बन्धी उपचार गर्ने अस्पतालहरू बाहेक अन्य अस्पतालहरूले नियमित रूपमा यस्तो किसिमको आधारभूत स्वास्थ्य सेवा दिनुपर्छ भन्ने उल्लेख गरिएकै छ। तसर्थ हरेक स्थानीय तहमा रहेका हेल्थ पोस्टहरू, प्राथमिक अस्पतालहरू, प्राथमिक स्वास्थ्य केन्द्रहरू मार्फत नियमित रूपमा यस किसिमका आधारभूत स्वास्थ्य सेवाहरू प्रदान गरिरहन यस स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अनुरोध गर्दछ। यसका लागि आवश्यक पर्ने औषधि र औषधिजन्य सामग्री उपकरणहरू स्वास्थ्य सेवा विभाग मार्फत व्यवस्था हुने नै छ र यसरी स्वास्थ्य सेवा प्रदान गर्दा भिडभाड नगर्ने र स्वास्थ्य सेवा लिन र दिनको निम्ति आवश्यक दूरी कायम गर्ने र सबैले यस किसिमको आधारभूत स्वास्थ्य सेवा पाउने सुनिश्चित गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सचेत छ र यो अनुसारको व्यवस्था गरिएको मैले जानकारी गराउँछु र सबै स्थानीय तहका जनप्रतिनिधिज्यूहरू, सरोकारवाला जीवहरू, स्वास्थ्यकर्मी, चिकित्सक सबैलाई यो काममा सहयोग गरिदिनु हुन अनुरोध पनि गर्दछु। किन भन्दा यस्तो खाले नियमित सेवाहरू अवरुद्ध भयो भने यसबाट भविष्यमा फेरि अर्को नयाँ किसिमको डिजास्टर आउन सक्ने स्थिति रहन्छ। त्यसले गर्दाखेरि यस किसिमका सेवाहरू अवरुद्ध हुनु हुँदैन। त्यस हिसाबले काम गर्न हामी मन्त्रालयको तर्फबाट अनुरोध गर्छौं। आज अब धेरै जसो विषयमा अस्पतालको व्यवस्थापनको कुरा, संक्रमितहरूको अवस्थाको बारेमा, संक्रमितहरू र सम्भावित संक्रमितको उपचार कसरी गर्ने, कस्तो किसिमको जटिलताहरू आउन सक्छन् र अस्पतालहरूले के गर्नुपर्छ र आफ्नो अनुभव सहित केही विचारहरू राख्दिन हामीले फोक्सो रोग तथा आइसियु विशेषज्ञ डाक्टर अर्जुन कार्कीलाई यहाँ निम्ताएका छौं। म अब डाक्टर साहबलाई यस कुरामा प्रश्न पारिदिन अनुरोध गर्छु। नमस्कार। अब हाम्रो स्वास्थ्य मन्त्रालयको तर्फबाट डाक्टर विकास देवकोटाले योभन्दा पहिला पनि आज पनि धेरै कुराहरू प्रकाश पार्नु भएको छ। अब हाम्रो मिडियाबाट पनि धेरै कुराहरू आइराखेका छ। कोभिड-19 को बारेमा मोटामोटी अब हाम्रो सार्वजनिक तहमै सूचनाहरू प्रशस्त मात्रामा प्रवाह भइराखेका हुनाले त्यसको बारेमा धेरै चर्चा गरिराख्नु आवश्यक छैन। म अलिकति छोटकरीमा के भनेदेखि महत्त्वपूर्ण कुरा भन्न चाहन्छु। एउटा कुरा चाहिँ नै यो भाइरस अब हाम्रो सबै संसारकै लागि नयाँ एउटा महामारीको रूपमा आइसकेका हुनाले यसको बारेमा सबै कुराहरू जानकारी वैज्ञानिकहरूलाई पनि भइसकेका छैन। अहिलेसम्म हामीले जुन जुन ठाउँमा महामारी भयो त्यहाँको बिरामीहरूको संक्रमणको प्रकृति, त्यसमा चाहिँ विभिन्न सरकारहरूले लिएको नीतिहरू र वैज्ञानिकहरूले अनुसन्धान गरेर अहिलेसम्म जति जानकारी पाइएको छ त्यसको बारेमा अलिकति छोटकरीमा हामीले नबुझी नहुने कुरा चाहिँ के भनेदेखि कुनै यो हावाबाट उठेर त्यतिकै चाहिँ हवाईजहाज उडे जस्तो गरिकन आउने होइन। यो चाहिँ संक्रमित मान्छेहरूको सम्पर्कमा अलिकति नजिकै परियो र उहाँहरूले खोक्दाखेरि अथवा हाछ्यौँ गर्दाखेरि
हामी नजिकै रहेछौँ भनेदेखि र त्यसमा हामीले लापरवाही गऱ्यौँ भनेदेखि सर्ने सम्भावना बढी हुन्छ। अनि एकचोटि रोग सरिसके पछाडि कतिपयलाई लक्षणहरू देखिन्छ, कतिपय मान्छेहरूले लक्षण पनि नदेखिने रहेछ। तर लक्षण नदेखे तापनि उनीहरूले रोग सार्न सक्ने, त्यो भाइरस सार्न सक्ने हुनाले हामीले कुनै मान्छेलाई खोकेको छ कि छैन, अथवा चाहिँ हाछ्यौँ गरिरहेको छ कि छैन, अथवा बिरामी भएको छ कि छैन भन्ने कारणले उसको छेउमा जाने कि नजाने भन्ने कुराको टुङ्गो गर्दाखेरि चाहिँ अलि बढी जोखिम हुन्छ। किनभने लक्षण पटक्कै नदेखाए मान्छेले पनि सार्न सक्ने सम्भावना भएको हुनाले हामीले मोबाइल फोन चलाउँदाखेरि पनि बारम्बार आइरहेको छ यो सन्देशहरू। त्यो चाहिँ स्थापित र त्यो उपयोगी भनेर वैज्ञानिकहरूले नै पुष्टि गरेका जोगिने कायदाहरू भनेको हामी सबैलाई थाहा छ। सकेसम्म भिडभाडमा नजाने, जानै पर्यो भनेदेखि पनि अब केही दूरीको अवस्थामा बसेर मात्रै चाहिँ त्यो आफ्नो कामहरू सिद्ध्याउने, छिटो र घर फर्किने। कुनै चिज, कुनै सतह, कुनै नयाँ वस्तु छोइयो भनेदेखि त्योभन्दा अगाडि त्यहाँ कसले छोएको थियो हामीलाई थाहा नहुने हुनाले सकेसम्म साबुन पानीले धुनु पर्यो। यदि साबुन पानी उपलब्ध छैन भनेदेखि सेनिटाइजर भए पनि लाउनु पर्यो। त्यो नगरिकन आफ्नो ती हातहरू अनुहारतिर चाहिँ ल्याउने कायदामा चाहिँ गऱ्यौँ भने हामीलाई सङ्क्रमण हुने बढी जोखिम हुन्छ। एउटा खुसीको कुरा के छ भनेदेखि 100 जना मान्छेलाई लाग्यो भनेदेखि 80 जना जतिलाई मोटामोटी यो साधारण लक्षणमा मात्रै सीमित हुन्छ, उनीहरूलाई यसले चाप्दैन। करिब 20% मान्छेहरूलाई यसले चाप्छ र सास फेर्न गाह्रो हुने भएपछि, अलिकति एकदमै शिथिल भएपछि हामीले अस्पतालमै भर्ना गर्नुपर्ने हुन्छ। 80% मान्छेहरूले चाहिँ घरमै बसेर चाहिँ त्यसको थप स्याहार सुसार आवश्यक पर्दैन। तर शङ्का लाग्यो भनेदेखि टेस्ट गराइहाल्नु पर्दछ, जुन अघि डाक्टर साहबले पनि भनिसक्नुभयो। पिसिआर सबभन्दा राम्रो, तर पिसिआरका पनि केही सीमितताहरू छन्। त्यसकारण अहिले हामीले ऱ्यापिड डायग्नोस्टिक किट भनेर जुन चलाइराखेका छौँ ठाउँ ठाउँमा, त्यसका पनि चाहिँ केही सीमितताहरू छन्। एकचोटि सङ्क्रमण भइसकेको पछि 6-7 दिनमा चाहिँ त्यसले अलिकति हाम्रो यो एन्टिबडी भन्ने कुरालाई टिप्न सक्छ। अनि त्यो टिपिसके पछाडि चाहिँ त्यसले यो मान्छेले सङ्क्रमण भएको रहेछ, तर ठ्याक्कै अहिले भएको थियो कि अलिकति 2-4 हप्ता अगाडि नै भएको थियो भन्ने कुरा चाहिँ त्यसले भन्न सक्दैन। त्यसकारण चाहिँ डाक्टरले जसले मूल्याङ्कन गर्यो, त्यो मूल्याङ्कन गरेको मान्छेले यो मान्छेले चाहिँ कोभिड भएको चाहिँ सम्भावना छ, किनभने यो बाहिरबाट आउनु भएको र अथवा सङ्क्रमित मान्छेको सम्पर्कमा बस्नु भएको भन्ने खालको एउटा पृष्ठभूमि छ भनेदेखि उहाँहरूलाई त्यो शङ्का लागे पछाडि त्यो पहिलोचोटिमा चाहिँ छ भन्ने पोजिटिभ नदेखे पनि चिकित्साको उसमा चाहिँ फेरि चाहिँ उहाँहरूले दोहोऱ्याएर हेर्नुपर्ने पनि अवस्था आउँछ, एक कुरा। दोस्रो कुरा चाहिँ नि यति गर्दा गर्दै क्वारेन्टाइनमा बस्यो। अब क्वारेन्टाइनमा बस्दाखेरि टेस्ट गरियो, टेस्ट गर्दाखेरि पनि चाहिँ देखा परेन भनेर चाहिँ एकदम मलाई त ल ठिक भएछ भनेर चाहिँ त्यो सतर्कतालाई छोडेर जथाभावी गर्नु भएन। किनभनेदेखि उसलाई सङ्क्रमण नभएको होला, तर त्यो ऊ पनि सङ्क्रमित हुनसक्छ नि त सङ्क्रमण भएको मान्छेबाट। त्यसकारण क्वारेन्टाइनबाट मुक्त हुने बित्तिकै चाहिँ मलाई अब एकदमै केही पनि हुँदैन भन्ने खालको हामीले त्यसमा लापरवाही गर्नु जाति हुँदैन। त्यसले आफूलाई चाहिँ जोखिममा पार्न सक्छ। तेस्रो कुरा, यो हामी नागरिकको हिसाबले एउटा कर्तव्य पनि भयो। केही ठाउँहरूमा अब आफ्नो व्यवहारिक काम गर्नखेरि त हामीहरू बाहिर निस्किनै पर्यो। अब कतिपय ठाउँमा चाहिँ यो सरकारले भन्दैमा म किन टेर्ने, मलाई जे मन लाग्छ त्यही गर्छु भन्ने खालको अलिकति अल्पकालीन सोचाइबाट प्रभावित भएर अलिकति नियममा नबसेको, आफूले जुन सतर्कता अपनाउनु पर्ने हो त्यो नअपनाएको भन्ने खालको कुरा पनि हामीले ठाउँ ठाउँमा सुन्नमा आइराखेका छ। अब हामी एउटा यो मुलुकमा आएको महामारीलाई नियन्त्रण गर्नको लागि सरकारको तर्फबाट, अन्य सङ्गठनहरूको तर्फबाट, आम जनताहरूबाट जुन किसिमको अभूतपूर्व एकता र अभूतपूर्व चाहिँ समर्थन भइरहेका छ, यसमा चाहिँ यसलाई हराउनको लागि त्यसमा हामी सबैले चाहिँ एउटा नागरिक दायित्व हो, यो कर्तव्य चाहिँ पालना गर्नुपर्छ भन्ने कुरालाई म पनि यसमा चाहिँ फेरि
अनुरोध गर्न चाहन्छु। र अर्को कुरा भनेको चाहिँ नि अब हामीले चाहिँ नि यो एकचोटि आएर चाहिँ नि यो फेरि सिद्धियो भन्ने पनि होइन। यो चाहिँ नि अहिले चीनमा चाहिँ नि जुन भएको थियो, चीनमा भएको एकचोटि उहाँहरूले नियन्त्रणमा लिइसक्नु भएको थियो। तर नियन्त्रणमा लिएर एउटा त्यो लकडाउनहरू पनि चाहिँ नि त्यसलाई अन्त्य गर्दाखेरि पनि फेरि नयाँ नयाँ बिरामीहरू पनि पहिचान भइराखेको छ। कोरियामा पनि त्यस्तै भइराखेको छ। त्यसो भएको हुनाले हामीले यो सतर्कता चाहिँ नि अब पोजिटिभ देखिन छोड्यो, अब त रहेन रहेछ गरे नेपालमा भन्ने दृष्टिकोणले पनि त्यतापट्टि गयौँ भने पनि हामीलाई धोका हुनसक्छ। त्यसो भएको हुनाले यो सबै कुराहरूलाई हामीले मनमा विचार गरौँ। र अहिले हाम्रो मनमा केही जिज्ञासाहरू छ भनेदेखि अहिले यो एपबाट यो उहाँले मोबाइल के अरे त्यो हाम्रो सोधपुछ गर्ने नम्बरहरू पनि, फोनको नम्बरहरू पनि बताइसक्नु भएको छ। र साथसाथै म अन्त्यमा के भन्न चाहन्छु भनेदेखि अहिले हामीले मिडियातिर पनि कतिपय मान्छेहरूले यो सामाजिक सञ्जालहरूमा पनि अलिकति चाहिँ नमिठो कुराहरू, अलिकति घोजपेचका कुराहरू, अलिकति सरकारलाई चाहिँ जसरी हुन्छ अलिकति चाहिँ घोज्नै पर्छ भन्ने खालको कुराहरूले पनि मान्छेहरूलाई अनाहकमा चाहिँ एउटा दिग्भ्रमित पार्न सक्ने खालको कुराहरू पनि त्यस्तो अभिव्यक्तिहरू पाइएको छ। अब यो अहिले महामारीमा सरकारका कमी कमजोरीहरू हुन सक्छन्, उनीहरूलाई चाहिँ हामीले यो गर्नु भएन भन्ने त्यस्ता खालका ठोस कुराहरू छन् भने सुझाव पनि दिँदै जानु पर्यो। सरकारले जे गर्छ चुप लाएर चाहिँ बस्ने भन्ने पनि होइन। तर अहिले चाहिँ सानो कुरा भयो कि त्यसलाई यही बेलामा हो हान्ने भन्ने ढङ्गको पनि व्यवहार गर्नु हुँदैन होला अहिले। त्यसो भएको हुनाले यो अहिले के सरकार, के नागरिक, के अन्य पेसाकर्मीहरू, स्वास्थ्यकर्मीहरू सबैले मिलिजुली एउटा गर्नुपर्छ। र अन्त्यमा म के भन्न चाहन्छु भनेदेखि यो स्थानीय तहमा अहिले खास गरिकन कर्णाली प्रदेशमा चाहिँ त्यहाँको जनताहरूले स्वयंसेवकहरूको परिचालन गरेर यो बाहिरबाट आएको मान्छेहरूलाई क्वारेन्टाइनमा कसरी राख्ने, उनीहरूलाई चाहिँ कुनै लक्षणहरू देखा पर्यो भनेदेखि त्यो कन्ट्याक्ट ट्रेसिङ भनेर भन्छ, उनीहरूको संसर्गमा आएको मान्छेहरूलाई कसरी पत्ता लगाउने, कसरी पहिचान गर्ने भनेर स्वयंसेवकहरूको चाहिँ टोलीहरू गठन गरेर उहाँहरूले एकदमै अभूतपूर्व कामहरू गर्नुभएको छ। मलाई लाग्छ त्यो चाहिँ नि अन्य ठाउँहरूमा, अन्य प्रदेशहरूमा, अन्य समुदायमा पनि त्यसको तौर तरिका र त्यसको पाठहरू सिकेर हामीले त्यसलाई लागू गर्नुपर्छ होला आफ्नो स्थानीय ठाउँमा भन्ने पनि म आम जनतालाई पनि स्वास्थ्य मन्त्रालयले पनि अनुरोध गर्न चाहन्छु।